दर्शक हामी चितवनबाट लगातार प्रत्यक्ष प्रसारणमा छौँ र गठबन्धनको बारेमा कुरा गर्न चाहन्छौँ। पाँच दलले गठबन्धन, एमाले गठबन्धन, चुनाव कसले जित्छ चितवनमा सबैको ध्यान केन्द्रित भएको छ। यतिखेर हाम्रो बिचमा चितवन नेपाली कङ्ग्रेसका सभापति राजेश कराउनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेशजी आराम हुन्छ? ठिक छ, ठिक छ। के छ हालखबर चितवनको बताउनु, त्यहाँबाट सुरु गरौँ। हामी चितवनमा लगातार रूपमा अगाडि बढिरहेका छौँ, निर्वाचन उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। चितवनका तिनै क्षेत्र र छवटा प्रदेशमा गठबन्धनका उम्मेद्वारहरूले जुन खालको परिस्थिति निर्माण हुँदै गएको छ यसबाट हामी अत्यन्त उत्साहित छौँ। केपी शर्मा ओली आएको आई हुनुहुन्छ चितवनमा, आज आउनुभयो, अहिले सम्बोधन गर्दै हुनुहुन्छ। यो लोकतन्त्रमा आउने र जाने कुरा स्वाभाविक कुरा हो। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। ओलीजी आएर चुनाव जित्ने भएको भए ओलीजी प्रधानमन्त्री हुँदा नै धेरै कुरा गरेर सक्नुहुन्थ्यो नि। तर ओलीजीको पकड त छ नि होइन देशमा, राजनीतिमा एउटा पार्टी लोकतन्त्रका लड्यो, त्यस कारणले गर्दा उहाँको पकड होला। तर ओली जस्तै मानिसहरूबाट पार्टी सधैँ चल्यो भने यो पार्टीको आकार बढ्ने होइन, घट्दै जान्छ ऋषिजी। एउटा निश्चित साइजमा गएको छ, बलियो छ कि काङ्ग्रेसको एकड छ त। हामी यो भरतपुर महानगरपालिका जुन अवस्थामा अहिले देख्नुहुन्छ तपाईँले, आज यही त हामी यो महानगरपालिकाको वडा नम्बर 10 बसेर हामी इन्टरभ्यू दिइरहेका छौँ। अहिले यो महानगरपालिकामा हामीले 13,000 मतले हामीले हाम्रो गठबन्धनलाई व्यवस्थापन गर्न नसकेर 15,000 मत हामीभन्दा बाहिर रहँदै गर्दाखेरि पनि हामी 13,000 मतले चुनाव जितेको 6 महिना भएको छैन। त्यसले गर्दा यो हिजोको अवस्थामा पो पालिकाको स्ट्रक्चर थियो, सानो सानो पालिका एमआरएले जितेको कारणले गर्दा समस्या आएको थियो। अहिले त भरतपुर महानगरको नगरपालिकाको जुन मत छ त्यो मत नै चितवनको दुईवटा क्षेत्र 2 र 3 विभाजित छ। एक त हाम्रो यसै एब्सोल्युटली हामीले तिनै पालिकाहरू चुनाव जितिरहेका छौँ। त्यसले गर्दा जनताहरूले आजभन्दा 6 महिना अगाडि जुन विश्वास चितवनमा गठबन्धनलाई गरेका छन् त्यही गठबन्धन लिएर अहिले हामी निर्वाचनमा गएका छौँ। र यो पटक ऋषिजी चितवनमा यस्तो राम्रो परिस्थिति बनेको छ, पछिल्लो समय राजनीतिक यात्रामा जे देखिएको थियो, राजनीतिक नेताहरूमा जुन आरोप लाउने गरिएको थियो, जुन करप्सनको कुरा गर्ने गरिएको थियो, तर अहिले हाम्रो चितवनमा क्षेत्र नम्बर 1 अर्थविद योजनाको उपाध्यक्ष हुनुहुन्छ, 2 उमेश श्रेष्ठ शिक्षाविद, जो मान्छेले आफ्नो जीवन सबै कुरा मुलुक राष्ट्रका निमित्त समर्पण गरेर लाग्नु भएको छ, र 3 एउटा स्वास्थ्यविद डक्टर हुनुहुन्छ। त्यसले गर्दा हामी चितवनबाट एउटा राजनीतिकै मात्र होइन, अहिले हामी चितवनका तिनै क्षेत्रबाट एउटा राजनीतिकै मात्रै होइन, मुलुकलाई चाहिने एसेट्स पठाउँदैछौँ। तसर्थ म चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो एसेट्सलाई संसदमा पठाऊ। उहाँहरूबाट चितवन जिल्ला मात्रै होइन, बाँकी अरू क्षेत्र जिल्लाहरूले पनि उहाँहरूको क्षमतालाई प्रयोग गरेर आगामी 5 हामी आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नु। तर उमेश श्रेष्ठलाई हराउन कङ्ग्रेसै लागेको छ नि त, भित्री रूपमा कङ्ग्रेसले अन्तर्घात गर्दै छ नि त। अब यस्तो कुराहरूलाई चाहिँ मैले यस्तो कुराहरूलाई चाहिँ पार्टी सभापति खनालजी म एकदम प्रश्नसँग भन्न चाहन्छु। उमेश श्रेष्ठ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो। उमेश श्रेष्ठ आजभन्दा धेरै वर्ष अगाडि नेपाली कङ्ग्रेसमा आबद्ध भएर काम गर्नुभएको छ। उमेश श्रेष्ठले जुन गतिमा निर्वाचन अगाडि बढाउँदै लानु भएको छ त्यसले गर्दा यहाँ कुनै कुराको दुविधा छैन। जसले पार्टीको अफिसियल उम्मेदवार, हामी गठबन्धनप्रति नै अत्यन्त इमान्दार छौँ, त्यति मात्रै होइन अझ नेपाली कङ्ग्रेसको उम्मेदवारमा कोही कसैले दायाँ बायाँ गर्यो, आँखा मात्रै कसैले झुम्किने प्रयत्न गर्यो भने पनि त्यसलाई नेपाली कङ्ग्रेसको रिङभित्र राख्न सक्ने अवस्था रहँदैन। त्यो परिस्थितिको बारेमा हाम्रो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाले अस्ति हामीले जुन खुला मञ्चमा हामीले आमसभा गऱ्यौँ त्यो आमसभा भन्नुभएको छ, प्रत्येक नेपाली कङ्ग्रेसका कार्यकर्ता र नेता साथीहरूलाई मेरो निर्देशन छ, चुनाव जिताएर आउनुहोस्, म तपाईँहरूको अभिभावक हुँ, म तपाईँहरूका सबै गुनासाहरू सुन्छु र सबै समस्याको म समाधान गर्छु। म 100% विश्वस्त छु यो निर्वाचन गठबन्धन र नेपाली कङ्ग्रेसको पक्षमा छ, यसका विभिन्न आधारहरू छन्, यसलाई कुनै कन्जुसाई गर्नुपर्ने छैन। ऋषिजी विगत 2 यो लोकतन्त्र र संविधानलाई कोमामा पुर्याएका थिए केपी ओलीले, त्यहाँबाट निकालेर यो आज उज्यालो परिस्थिति कसले बनायो? नेपाली कङ्ग्रेस र शेरबहादुर देउवाले गठबन्धनले बनायो। शेरबहादुर देउवाको नेतृत्वमा माओवादी केन्द्र एकले समाजवादीले दियो। मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्ने गर्छु, हिजो मैले केपी ओलीका शब्दहरू सुन्ने गर्थेँ, आज नेकपा बनाउँदै गर्दा उहाँले भाषण गर्दै हुनुहुन्थ्यो, आज बिपी कोइराला जीवित भएको भए बिपी कोइराला पनि हाम्रो नेकपा भन्ने पार्टीमा आउनुहुन्थ्यो भनेर आज हामी गर्वको साथ भन्छौँ। यदि पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारी जस्ता नेता जीवित भएको भए आज मैले गठबन्धनमा मैले उहाँलाई सम्मान गर्न पाउँथेँ, र यो जुन खालको परिस्थिति नेपालमा निर्माण भएको छ त्यो परिस्थितिका विरुद्ध केपीओले जसरी निरङ्कुश बादला लानेका छन् त्यसका विरुद्धमा त्यो घरबाट जसरी माधव नेपाल र झल्लातले विद्रोह गरे त्यसरी मदन भण्डारी, मनमोहन अधिकारी र पुष्पलालले पनि विद्रोह गर्थे र गठबन्धनमा आउँथे र उनीहरूलाई पनि हामीसँगै स्वागत गर्ने परिस्थिति। तर खनाजी, तपाईँ पार्टी सभापति हुँदा हुँदै क्षेत्र नम्बर 2 कुरा गर्न चाहन्छु। यहाँ आजको दिनमा उमेश श्रेष्ठ, रवि लामिन छाने र कृष्णभक्त पोखरेलको बिचमा प्रतिस्पर्धा छन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? चुनाव कसरी जित्छ? अब सुन्नुहोस्, 3 उम्मेदवारका बिच अरू पनि उम्मेदवार हुनुहुन्छ, तथापि तपाईँले भन्नुभयो गठबन्धनको बिचमा जोडिएको छु म नेपाली कङ्ग्रेसको सभापति, त्यसमाथि पनि नेपाली कङ्ग्रेसको हाम्रो केन्द्रीय सदस्य
आदरणीय उमेश श्रेष्ठ जो पार्टीको अभिभावकको जस्तो व्यवहारमा हुनुहुन्छ, जुन खालबाट उहाँले अगाडि बढाइरहनु भएको छ, तसर्थ उमेश श्रेष्ठलाई निर्वाचन जित्नका निमित्त जुन खालको पूर्वाधार हो त्यसलाई हामीले तयार गरेका छौँ, र गठबन्धनका दलहरू पनि उमेश श्रेष्ठ र विकास परेवाची शब्दको रूपमा स्थापित भएको छ। आज चितवनको क्षेत्र नम्बर 2 नारायणगढ र भरतपुर मात्रै होइन, सामान्य कालिका नगरपालिका जस्ता ठाउँहरू जोडिएका छन्, एउटा मुगलिनको सडक मात्रै होइन, यसमा अत्यन्तै विकट सिराइचुली जस्ता ठाउँहरू, इच्छाकामर जस्ता ठाउँहरू, उपरदाङगढी जस्ता ठाउँहरू जोडिएका छन्, चौकीडाँडा जस्ता ठाउँहरू जोडिएका छन्, जहाँको बस्तीको मानिसको निम्न स्तर, त्यहाँको चेपाङ समुदायका मानिसहरू छन्। त्यसले गर्दाखेरि यो खालको परिस्थितिका बिचमा यहाँ उमेश श्रेष्ठले म मेरो बाँकी जीवन चितवन क्षेत्र नम्बर 2 लागि म समर्पण गर्छु, मैले जे गरेँ, जति अहिलेसम्म गरेँ, जति मैले राष्ट्रिय रूपमा मैले कोअपरेसन गरेँ, अब मेरो बाँकी जीवन जति रहन्छु, मसँग जे छ, मसँग जे बौद्धिकता छ, म जेसँग आर्थिक पाटो छ, त्यो सबै म चितवन 2 जनताका निमित्त समर्पण गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। तसर्थ एउटा उत्साह आएको छ यहाँको आर्थिक समृद्धिको पाटोमा र चितवनको क्षेत्र नम्बर 2 विकासको लागि। अब उमेश श्रेष्ठ परेवाची शब्द हो, त्यसले गर्दा दुविधामा रहनु जरुरी छैन। कृष्णभक्तजी हाम्रो एमालेबाट उम्मेद्वार भन्नुभएको छ, मेरो छिमेकी पनि हुनुहुन्छ, म उहाँलाई म राम्रोसँग चिन्ने गर्दछु, उहाँ 2 चुनाव जित्नुभयो, उहाँलाई व्यक्तिगत रूपमा मलाई ठुलो आलोचना गर्नु छैन, तथापि 2 चुनाव जितेर जाँदै गर्दाखेरिमा जनताका बिचमा उहाँको पार्टी र उहाँले जुन खालको परिषद निर्माण गर्नुभयो त्यसले गर्दा मलाई लाग्छ उहाँ राम्रोसँग घरदैलो गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न, कार्यकर्ताका बिचसँग मत माग्न सक्ने अवस्थामा पनि हुनुहुन्न, अत्यन्तै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, किनकि 2 जितिसकेपछि जनताले उहाँलाई टेस्ट गरिसके, न्यू टेस्ट खोजेका छन्, त्यो एउटा परिस्थिति बनेको छ। जहाँसम्म ऋषिजी तपाईँले कुरा गर्नुभएको छ, रवि लामिछानेजी, रवि लामिछानेजी आजभन्दा 4-5 वर्ष अगाडि यहाँ आउँदै गर्दा एउटा स्क्यान्डलमा हामीसँग जोडिनु भयो, त्यतिखेर उहाँले हामीलाई एउटा पत्रकार रूपमा आउनुभएको थियो, हामीले सहयोग पनि गरेको उहाँलाई, उहाँलाई अन्याय हुनुहुन्न भन्ने हामी लाइनमा थियौँ, एउटा पत्रकार रूपमा आउनुभएको थियो, अहिले पछि उहाँ पार्टीको नेताको रूपमा स्थापित भएर आउनुभएको छ, र म पार्टीको सभापति, म पार्टीको कार्यकर्ता मात्रै होइन ऋषिजी, म चितवन क्षेत्र नम्बर 2 मतदाता पनि हो, म मतदाता भएर ऋषि यो मतदाता भएर ऋषिजी म रवि लामिछानेसँग प्रश्न गर्छु, उहाँको घर कहाँ हो, उहाँको राजनीतिक हिस्ट्री के हो, उहाँ नेपालमा कति वर्ष बस्नुभयो, उहाँको व्यक्ति चरित्र के हो, उहाँलाई मत हालेर जित्दै गर्दा उहाँले गर्ने कुरा के हो, प्रत्येक फिल्म सुरुवात हुन्छ, फिल्ममा स्टार्टिङमा के देखिन्छ भने हिरोभन्दा भिलेन राम्रो देखिन्छ, तर फिल्म इन्ड हुँदै गर्दा हिरो हिरो नै हो, भिलेन भिलेन हुन्छ। रवि लामिछाने गन्तव्य कहाँ हो, यसको उद्घोष कहाँबाट हो, हामी पञ्चायती शासकहरूलाई समाप्त बनाएर आएको पार्टीको मान्छे हो, हामी निरुपस्थाको विरुद्धमा लडेको पार्टी हो, अँध्यारा कुनाबाट डेमोक्रेसीलाई कु गर्नेहरूसँग जीवन आहुति दिएर आएको मान्छे हो, त्यसले गर्दा रवि लामिछानेले आफ्नो गन्तव्य बताउनु जरुरी छ, व्यक्तित्व मेरो वहाँ कुनै कुरा छैन, काङ्ग्रेसले मलाई आक्रमण गर्यो, काङ्ग्रेस आयो मसँग, अब यस्तो हिजो तपाईले किन आक्रमण गर्नुभएको, यस्ता कुरा बाहिर चर्चा परिचय बस भइसक्यो, उहाँ अलि राम्रो स्क्यान्डल गर्न जान्ने हुनुहुन्छ, तपाईँले जुन अभिनय गरिरहनु भएको त्यो म गर्न सक्दिनँ, किनकि तपाईँ यो पेसामा हुनुहुन्छ, उहाँ त्यही पेसाबाट आउनुभएको, त्यसले गर्दाखेरिमा उहाँले यस्ता बारेमा धेरै स्क्यान्डल गर्न जानुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले उहाँले प्रयोग गर्नुहुन्छ, हिजो एउटा यस्तो परिस्थिति हो कि घर दैलो गर्ने क्रममा जब रवि लामिछानेजीको आफ्नो गाडी कटिसके पछाडि अर्को गाडीसँग रहेका साथीहरूले नेपाली कङ्ग्रेसका घर दैलो गर्न गएका साथीहरूलाई र विशेष गरी नेपाली कङ्ग्रेसका निवर्तमान सभापतिलाई अत्यन्त अभद्र व्यवहार उहाँहरूले प्रदर्शन गर्नुभयो, जसको फलस्वरूप हिजो त्यहाँ एउटा सामान्य घटना घटेको त्यसलाई जुन हाउगुजी बनाउनु उहाँले उहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय भएको छ, यसले गर्दा तपाईँले भन्नुभएको होला काठमाडौँका मान्छेले झापाका मान्छेले ओहो लाउन नि गठबन्धनले आक्रमण गरेर भन्नु होला, जर जसले त्यो घटना हामी चितवन 2 जनताले देखेका छौँ, जुन अवस्थाको घटना जसले त्यसलाई जति अतिरञ्जित गर्न खोजेको छ, यसरी अतिरञ्जित गरेर भोट खाइदिएन, ऋषि चितवनका जनता हुन्, अन्तको जस्ता सोझा छैनन्, यो माइग्रेट जिल्ला हो, हामी मतदाताहरू नेताभन्दा बढी फास्ट छन् र गलत कुरालाई राम्रो कुरालाई पिकअप गर्न सक्छन्, तसर्थ चितवनको प्रतिनिधि हुनका लागि सजिलो छैन, यदि सायद अरू नै कुनै जिल्ला हुन्थ्यो भने कृष्णभक्तजी अहिले पनि आनन्दले चुनाव जित्नुहुन्थ्यो, चितवनै भएर समस्या भएको, किनकि चितवनको जनताले नगदमा मत हाल्छ, नगदमा रिटर्न खोज्छ, नगदमा त उधारो पत्याउँदैन, हिजो कृष्णभक्तजीले नगदमा भोट खानुभयो र जनतालाई उधारमा विकास बाँड्नुभयो, तर त्यो विकास उधार विकासलाई नगद बनाउन सक्नु भएन, जसले गर्दा उहाँ आज समस्यामा हुनुहुन्छ, रविजी आज आउनु भएको छ, रविजीले उधारमा केही कुरा बाँड्ने प्रयत्न गरिरहनु भएको छ, उहाँले भन्नुभएको छ काम कसरी गर्न सक्दैन, कहाँबाट गर्न सकिन्छ काम, ऋषिजी कहाँबाट काम गर्न सकिन्छ, संसद बनाउन लगाए सामान्य कुरा भनौँ, नेपाली नागरिक हुँदै गर्दाको सबभन्दा पहिलो आधार के हो, पहिलो आधार भनेको नागरिकता हो, जसको उहाँको आफ्नो नागरिकता त उहाँको नेपालको नागरिक कति समय रहनुभयो, कति समय छोड्नुभयो, आज कुन नागरिकता लिएर आइरहनु भएको छ, त्यो बारेमा त क्लियर छैन,
उहाँले के पारदर्शी गर्ने? उहाँको आफ्नो जीवनको आफ्नो सिटिजनसिप उहाँले पहिला पारदर्शी गरे हुन्छ? उहाँसँग विशेष आग्रह गर्न चाहन्छु, म निवेदन गर्छु, तपाईँले नेपाली नागरिक छोडेर अमेरिकन नागरिक किन बन्नुभयो? अमेरिकाबाट नागरिकता फेरि छोडेर नेपालमा फेरि अर्को नागरिकता किन लिनुभयो? के नागरिकता जोक्स हो? नेपालको नागरिक जस्तो केसमा आज कस्तो स्क्यान्डल छ राष्ट्रिय, तपाईँले देख्नु भएको छ? दुईपटक संसदले पास गरेको नागरिकता यहाँलाई राष्ट्रपतिले रोकेर राखेको छ, कति संवेदनशील कुरा छ यो? संवेदनशील कुरालाई उहाँले आफ्नो नागरिकतालाई उहाँले एउटा पसलमा खाजा खाएर पुछ्ने एउटा सामान्य पेपर जस्तो गर्नुभएको छ। तसर्थ यो खालको चरित्रबाट उहाँले अरू धेरै पारदर्शी गर्नु पर्दैन। उहाँले आफ्नो नेपाली र नेपालीसँग जोडिएको आधार भनेको सिटिजनसिप हो, त्यो सिटिजन उहाँले पारदर्शी गरिदिनु भयो भने मलाई लाग्छ धेरै राम्रो हुने थियो। तर उहाँको भनाइ छ नागरिकता भनेको मैले त्यागी अमेरिकाको सिटिजन। अर्को कुरा पनि भनौँ, चितवनको जुन खालको गरिमा, जुन खालको जनता, जुन खालको मतदाताहरू छन् नि, र त्यसका निमित्त जुन ओजनदार यहाँको उम्मेदवार चाहिन्छ नि, त्यो बन्नका निमित्त रविजीलाई अझै 15 वर्ष एक्सर्साइज गर्नुपर्छ। रविजीको त बेलै भएको छैन, उहाँले अन्यथा मान्नु होला। रविजी लेभलको मान्छे, रविजी लेभलको मान्छेको प्रस्तुतिले चितवनको जनताको प्रतिनिधित्व हुन सक्दैन, त्यसको ओजनै पुग्दैन। उहाँले अझै यो फिल्डमा अरू 15 वर्ष एक्सर्साइज गरेर हिँड्नुभएछ भने त्यतिखेर सोचौँला, होइन भने चितवनमा स्टेसन पारेर ऋषिजी सबभन्दा ठुलो राष्ट्रियता मरिचमानले भन्ने गर्थे 45 सालमा, हामी स्टुडेन्ट थियौँ, कलेजमा पढ्ने गर्थ्यौँ। सबभन्दा बढी अराष्ट्रवादी चाहिँ तपाईँको छ नि बिपी कोइराला मरेर गयो, त्यसका यहाँ 2-4 जना तपाईँको जाने कि त मान्छेहरू छन्, यहाँ तपाईँको जाने गणेशमान सिंह जस्ता मान्छे, किसुन जस्ता मान्छे, गिरिजु जस्ता मान्छेहरू छन्, अराष्ट्रवादी तत्त्वहरू छन्, मुठीभर सक्छन् यिनीहरू छन्, राष्ट्रवादी म भएर मरिचमानले भन्थे, त्यो सुन्थेँ मैले। त्यसले गर्दाखेरिमा अहिले पछिल्लो समय धेरै फोटोकपी आउनु थालेछ, मैले अस्ति नै भन्ने गरेको थिएँ, 7 सालमा जुन खालको परिस्थिति तुलसीगिरीले निर्माण गरे नि, 76 सालमा केपियुले त्यही परिस्थिति निर्माण गर्दै थिए। त्योबाट बचाएको हो कङ्ग्रेसले, गठबन्धनले बचाएको यो मुलुकलाई, जुन 17 सालमा लगेर हाम्रो डेमोक्रेसीलाई कु गरेर पञ्चायत ल्याइयो, राजालाई बुझाइयो नि, तुलसीगिरीले जुन भूमिका खेले 76मा आउँदै गर्दा केपियुले त्यही भूमिकामा थिए। त्यसले गर्दा अहिले तपाईँले भनेको जस्तो राष्ट्रवादी हो भने, यदि मेरो बुझाइमा यदि रवि लामिछाने चाहिँ म राष्ट्रवादी हुँ भनेर हाम्रा अगाडि भन्ने आँट गर्छन् भने, यस्ता राष्ट्रवादीहरू हामीले धेरै देख्यौँ। कहिले हामीले यस्ता राष्ट्रवादीहरू हामीले चाहिँ मरिचमानलाई देखाएको थियौँ, कस्ता राष्ट्रवादीहरू हामीले तपाईँको चाहिँ कमल थापालाई देखाएको थियौँ, सबभन्दा चर्का राष्ट्रवादीहरू। तर के रहेछ त, त्यस कारणले म पटक भन्ने गर्छु, रविजीको हामीले ट्रेलर देखेका छौँ यो फिल्ममा, स्टार्टिङमा के हो त भन्दा भिलेन राम्रो देखिन्छ कि, तर फिल्मको इन्ड हुँदा हिरो हिरो नै हो, उमेश श्रेष्ठ हो। यो कुरा उमेश श्रेष्ठ जस्तो मान्छे म एक ठाउँमा भन्दिनँ, म मुग्ध कण्ठले मलाई सामान्य मतदाताले प्रशंसा गरेको सुनेको छु मैले, उमेश श्रेष्ठ जस्तो मान्छे काङ्ग्रेसले पाएको जस्तो गर्व गर्नुपर्छ, उमेश श्रेष्ठ जस्तो मान्छे चितवनको क्षेत्र नम्बर 2ले पाएको छ त्यसमा गर्व गर्नुपर्छ, उमेश श्रेष्ठ लेस कङ्ग्रेस मोर डेभलपर हो। काङ्ग्रेसका निमित्त उमेश श्रेष्ठको उपस्थिति सामान्य हुनसक्छ, तर चितवन 2का जनताका निमित्त उमेश श्रेष्ठ एउटा अपरिहार्य र एउटा गोल्डन हो, एउटा डायमन्ड हो। यसलाई बचाएर राख्न सक्यौँ हामीले भने यसले काय पलट गरेर जान सक्छ चितवनको डेभलपमेन्टमा, नेसनकै डेभलपमेन्टमा, जसले प्राइभेट सेक्टरलाई सरकारी के त भन्दाखेरिमा झन् वित्तसँग लगेर जोडेर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा बनाएर हामीले यसरी विकास गर्न सक्छौँ भन्ने अवधारणा तयार गर्नुभयो, त्यो मान्छे हामीले हाम्रो छेउमा पाएका छौँ, हाम्रो क्षेत्रमा पाएका छौँ। तसर्थ उमेश श्रेष्ठसँग जुन खालको प्रतिस्पर्धा, जुन खालको वातावरण बनेको छ, त्यसले कहीँ कतै समस्या छैन, उहाँले हामीले पाउनुमा अत्यन्त राम्रो छ, यहाँका जनताहरूले अत्यन्त राम्रो छ होला, पार्टीका पुराना मान्छेहरूको एउटा खालको सोच बल्ला, तथापि कङ्ग्रेस एक भएर जान्छ, कङ्ग्रेस मतदान गरेर जान्छ, गएको छ, जान्छ र गएको छ र जान्छ पनि, यति मात्रै होइन, यो परिस्थितिबाट अस्तिको आम सभामा आदरणीय नेता केन्द्रीय नेता शेरबहादुर देउवाले जे बोल्नु भएको छ नि, मलाई लाग्छ यो निर्वाचनमा हामीले जे नतिजा दिन सक्छौँ, नतिजा दिँदै गर्दाखेरि म बाटो बिराएका साथीहरूलाई पनि पार्टीमा एकै ठाउँमा राखेर म नेपाली कङ्ग्रेसको सभापतिको दृष्टिकोणले नेपाली कङ्ग्रेसप्रति र गठबन्धनप्रति इमान्दार हुने विकासी मात्रै होइन, कृष्णलाल सापकोटादेखि जगन्नाथ पौडेलसम्म, अहिले उम्मेदवार बन्नुभएको दिनेश कोइरालासम्म, पार्टीमा जो हिजो सभापति बन्नुभयो, जो केन्द्रीय सदस्य बन्नुभयो, पार्टीको लामो समय आफ्नो भूमिका निर्वाह गर्नुभयो, म तौणदलमा सचिव हुँदै गर्दा सभापति हुनुहुन्थ्यो शम्भु अर्यालजीदेखि, भीमबहादुर श्रेष्ठ जस्ता मान्नेहरू जस्ता मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु सामूहिक रूपमा, आउनुहोस् सहयात्रामा सँगै जाउँ, कङ्ग्रेसको इतिहासलाई सम्झौँ, कङ्ग्रेसले चितवनमा बगाएको रगतलाई सम्झौँ, चितवनको 18 सालको क्रान्तिदेखि 36 सालको जन्मसङ्ग्रहमा र 42 सालको सत्याग्रहमा चितवनले गरेको कुर्बानीलाई हामी सम्झौँ, 46 सालमा गरेको कङ्ग्रेसले गरेको आन्दोलनबाट चितवनको उर्लदो भेल, त्यही कमान्डर कृष्णलाल सापकोटा जस्ता मान्छेहरू र 62-63 जनआन्दोलनमा चितवनले गरेको योगदानलाई सम्झेर
यसरी बाटो बिराउने काम नगरौँ साथीहरू, सबैजना मूलधारमा बसौँ, नेपाली कङ्ग्रेसभित्र बसौँ, त्यति मात्र होइन गठबन्धनभित्र बसौँ, चार गतेको यात्रालाई सफल बनाऊ, तपाईँहरू सबैको केन्द्रीय सभापतिसँग तपाईँहरू सबैलाई यथावत अवस्थामा पार्टीमा राखेर अगाडि बढाउने कुराको पहिलो प्रस्तावक म बन्छु। त्यसमा म त्यो अभियानमा छु। ऐश्वर्यजी मलाई के बताउनुहुन्छ, जहाँ जाँदा एउटा निष्कर्षमा पुगौँ। रविजीको एउटा भनाइ के छ भन्दाखेरि, चितवन बनाउने मैले हो, काङ्ग्रेसले सकेन, कम्युनिस्टले सकेन, र चितवनको विकास गर्ने र म आज जनताको बिचमा आइरहेको छु भनेर उहाँले भन्नुभएको छ। उहाँको एउटा भिजन पनि आएको छ, चितवनलाई कसरी बनाउने, व्यावहारिक सहर बनाउने। म एउटा कुरा भन्नु, एउटा स्कान्डलमा पर्नु हो रविजी, कस्टडीबाट पठाउने काम हामीले गरेको, कुरा गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ। चितवनमा 46 साल पछिको परिवर्तनबाट जुन खालको परिस्थिति बनेको छ, चितवनमा के कस्ता गौरवको योजनाहरू सम्पन्न भएका छन्। हिजो नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्दै गर्दा, कङ्ग्रेसको गभर्मेन्ट बन्दै गर्दा, हामीले चितवनको पूर्व चितवनमा राप्तीको तटबन्ध व्यवस्थापन गरेर आज चितवनलाई हामीले सुरक्षित गरेका छौँ। पदमपुर स्थानान्तरण जस्तो अरबौँ रुपियाँ लाग्ने ठाउँलाई सिफ्ट गराएर एउटा नयाँ सुन्दर सहरको बासिन्दा बनाएका छौँ। हामीले नेपालकै नमुना पहिलो क्यान्सर अस्पताल हामीले यहाँ निर्माण गरेका छौँ। त्यति मात्रै होइन, चितवन र माइडलाई जोड्ने राप्तीको पुल नेपाली कङ्ग्रेसको सरकार हुँदै गर्दा बनेको छ। र पछिल्लो समय जब नेपाली कङ्ग्रेस पछाडि पर्दै गयो, एमाले अगाडि बढ्दै गयो, यहाँ विकास पनि बिस्तारै सुस्त हुँदै गयो। जब गएको पटक महानगरको संरचना बन्यो, महानगरमा हामीले गठबन्धनबाट तत्कालीन अवस्थामा चुनाव जित्यौँ, र पछि नेता पुष्प कमल दाहाल चितवनका सङ्घीय सांसदको उम्मेद्वार बन्नुभयो। त्यसपछि फेरि यस्तो नयाँ गति लिएको छ। आज तपाईँ देख्नुहुन्छ एउटा भीमका आइसिटिएल बन्दैछ, करिब करिब मलाई 6 महिनादेखि 1 वर्षमा कम्प्लिट हुँदैछ। यो बाटो 6 लेनको बनेर जाँदैछ, महानगरपालिकाभित्र तपाईँले 8 लेनका रोडहरू देख्दै हुनुहुन्छ। कहीँ बाटो तपाईँ ग्राभेलमा हिँड्नु पर्दैन, तपाईँ पिचबाट के तपाईँ जान सक्नुहुन्छ। नारायणीको तटबन्ध त्यही मोडलबाट गइरहेको छ। हामी दुईवटा सिग्नेचर पुलहरू प्रक्रिया अगाडि बढिरहेको छ। आज माडी जाँदै गर्दा हामी माडी 30 मिनटमा हामी माडी गएर कार्यक्रम गर्न सक्ने परिस्थिति निर्माण भएको छ। र यसरी चितवन जिल्लाको सदरमुकाम नवलपुरको नारायणीको तिरमा रहँदै गर्दाखेरि पनि या पिप्लेको बन्नुहोस् या माडीको मान्छेले यसलाई सहज पहुँच पुग्ने परिस्थिति पछिल्लो समयमा निर्माण भएको छ। यसमा केन्द्रीय मेरा हाम्रा केन्द्रीय सभापति मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवा कमल दाहाल सङ्घीय सांसद भइसके पछाडि र स्थानीय निकायको निर्वाचन हामीले जितिसके पछाडि हामीले यसरी चितवनलाई एउटा नयाँ ढङ्गबाट कसारको डल्लो जस्तो जताबाट चार्दाखेरि पनि गुलियो हुने परिस्थिति हामीले बनाएका छौँ। अझ यसलाई सुन्दर बनाउन जरुरी छ। यहाँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भक्ति पूर्वाधारको क्षेत्रमा र चितवन जिल्लालाई एउटा वैकल्पिक राजधानीको रूपमा विकसित गरेर लिएर जाने र मानिसहरूलाई काठमाडौँ आउँदै गरेर काठमाडौँबाट 20 मिनटबाट चितवन झर्दै गर्दा आहा यस्तो पो ठाउँ भन्ने कुरा बनाउनका निमित्त अझै कामहरू गर्न छ। तसर्थ मङ्सिर 4 गते हामी गठबन्धनका उम्मेदवारहरूलाई मत मागिरहेका छौँ। त्यसले गर्दा यहाँ यसले बनाउने भए त 56 पछाडि 60 62 पछि धेरै तपाईँको एमाले चुनाव जिते, किन नबनाएका त। र अहिले तपाईँलाई रवि लामिछाने बारे त मैले भनिहालेँ, रवि लामिछानेले बनाउने भएको भए धेरै कुरा बन्ने थियो। यो यस्तो खालको हामीले एउटा राष्ट्रिय रङ्गशालाको हामीले एक्सर्साइज गऱ्यौँ धुर्म सुन्दरले बनाउने भनेर, आज यस्तो खालको कण्ठविद्योग भएर बसेको छ। त्यसलाई पनि अब हामी नै सकार गर्दैछौँ। महानगरपालिकाले आफ्नो त गरिसकेको छ, त्यसलाई हामी अगाडि बढाउँदैछौँ। त्यसमा जाँदा 165 प्रत्यक्ष र 110 समानुपाती गरेर 275 सिटमध्येमा 51% ल्याएर सरकार बनेर त्यसले डेभलपमेन्ट गर्ने हो। यो 10 सिटी फुचीहरू नाचेर मुलुकको विकास हुने भएको भए धेरै कुरा हुने गर्थ्यो। तसर्थ यो यस्तो खालको एउटा म सानो तपाईँलाई टुक्का भन्छु कि, एउटा सानो बच्चा हुन्छ, बच्चाले के भन्छ भने बाबा मलाई ब्याग ल्याइदिनुहोस् भन्छ, 2 मिटर 1 मिटर एउटा ब्याग ल्याइदिन्छ, अन्त बाबा मलाई एउटा हात्ती पनि ल्याइदिनुहोस् भन्छ, लास्ट टाइम हात्ती ल्याएर ब्यागमा हालिदिनुहोस् भन्छ कि। यस्तो खालको किटकिटी कुरा गरेर मुलुकको निर्माण हुँदैन, मुलुकको भिजनरी कुरा गर्नुपर्छ। आज 5 वर्ष मात्रै होइन, 25 वर्षपछि चितवन कस्तो बन्छ भन्ने कुरा परिकल्पना गर्न सक्छ। 40 वर्षदेखि हामी यो माटोमा बसेका छौँ, यहाँको जनतालाई हामीले चिनेका छौँ र यहाँको दुःख सुखमा हामी भिजेका छौँ। प्रत्येक मान्छेलाई परेका दुःख सँगसँग उहाँको एकअर्कामा आफ्नै दुःख सम्झेर हामी लागेका छौँ। तसर्थ यहाँका जनताहरूको माया ममता प्राप्त गर्न सक्ने परिस्थिति र हैसियत हामीले बनाएका छौँ। त्यसले गर्दाखेरिमा यस्तो खालको एउटा सामान्य अवस्थाबाट उठेर जुन खालको के त भन्दा परिस्थिति बनेको छ, अझ कोठाबाट आएका रवि लामिछाने जस्ता उम्मेदवारहरूले जनताको प्रतिनिधि बन्न सक्ने परिस्थिति चितवनमा बन्दैन त हुँदा पनि हुँदैन र हामी हुन पनि दिँदैनौँ। र यो परिस्थिति भयो भने त्यो अर्को एउटा दुर्भाग्य हुनेछ। कहिलेकाहीँ हामीले उखान सुन्ने गर्छौँ नि, आकाश कसै के हुन्छ भन्दा त्यस्तै हुन्छ। त्यसो ठ्याक्कै जाँदै तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो भने विकासको बारेमा होइन, समृद्धिको बारेमा, राजनीतिक स्थायित्वको बारेमा, दलहरूको एजेन्डाको बारेमा, काङ्ग्रेसको भूमिकाको बारेमा, पार्टीले गठबन्धनको बारेमा बताउनु भयो। रविजीले के भन्नुहोस्, मलाई चितवनले छ न्याय दियो, सरकारले अन्याय गर्दाखेरि यसपल्ट पनि जनताले मलाई जिताएर न्याय दिन्छ भन्ने उहाँको भनाइ छ, तपाईँ के भन्नु? त्यतिखेर मैले सुरुमै स्टार्टमा राखेको छु, उहाँलाई एउटा पत्रकारको रूपमा हामीले कोअपरेसन गरेको। त्यतिखेर कुनै पनि पीडा कानुनमा आउँदै गर्दाखेरिमा हामीले बनाएको कानुन हो, त्यसले गर्दा प्रमाण पुर्याउनु पर्छ भन्ने कुरा थियो।
त्यसले गर्दा प्रमाण पुगेर मात्रै प्रक्रिया अगाडि बढोस् भन्ने हामीले मनसा राखेका थियौँ। तर हामी अलिकति लिबरल पनि भएको किन एउटा पत्रकार हो, काम गरेर खाइरहनु भएको छ, एउटा व्यवसाय गरेर खाने मान्छे दिजुपार्जन गरिरहेको छ भन्ने कुरा र तर पछिल्लो समय उहाँले जसरी आउनु भएको छ नि, जसरी आउनु भएको छ त्यसले गर्दाखेरिमा यो खालको प्रवृत्तिबाट उहाँले आफूलाई एउटा अवस्थामा देखियो होला। एकादशीको दिन बजारमा मेला लाग्यो भनेर प्रतिदिन पनि मेला लाग्छ भन्ने कुरा त सम्भव होला र एकादशीको दिनै एउटा घाटमा मेला लाग्न सक्छ, त्यहाँ 5,000-8,000 मान्छे हुनसक्छ। तर एकादशी सकियो, द्वादशी त्रिदशी औँसी चतुर्दशी लाएर गइसक्यो, त्यहाँ त्यति नै भेला हुन्छ र मैले पाइरहन्छु भन्ने त्यस्तो खालको दिवा सपनाबाट चाहिँ नि प्रतिनिधि बन्न सक्छु भन्ने कुरा मलाई जहाँसम्म लाग्छ। जनवासीले जिताउँदैन मलाई जन्दन, हाम्रो धेरै पूर्वाधार बनिसकेको छ, हामी धेरै अगाडि बढिसकेका छौँ र हामीले जनताका बिचमा हाम्रो कुरा राखिसकेका पनि छौँ। त्यसले गर्दाखेरिमा चितवन जिल्लाहरूको बिचमा जसरी गएको स्थानीय निकायको निर्वाचनमा चितवन जनताको 2/3 मत गठबन्धनले प्राप्त गरेको थियो, यो पटक पनि हामी त्यो 2/3 मत प्राप्त गर्छौँ। र अघि नै मैले तपाईँलाई भने हामी यो मुलुकबाट मुलुकलाई आवश्यक पर्ने अर्थमन्त्री पनि हामी यहाँबाट उत्पादन गर्दैछौँ, शिक्षा मन्त्री पनि हामी यहाँबाट उत्पादन गर्दैछौँ र स्वास्थ्य मन्त्री पनि हामी यहाँबाट उत्पादन गर्दैछौँ। तिनजना मन्त्री चितवनले प्राप्त गर्छ र चितवनको नेपालको विकासको सुरुवात चितवनबाट हुन्छ, त्यही कुराको सन्देश लिएर गइदिनु लागि म आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार, थ्याङ्क यू, नमस्कार, जय नेपाल।